नमस्कार, हेल्थ एन्ड एजुकेशन डायरीका साथमा रमेश। सुरुमा मुख्य समाचार हेडलाइन्स। प्रतिनिधि सभामा आगामी आर्थिक वर्षको राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफल आज सकिँदै अर्थमन्त्री खतिवडाले आजै बजेटसँग सम्बन्धित तीनवटै विधेयक प्रस्तुत गर्ने। 4,000 किलो सुन तस्करीका फरार अभियुक्त डाक्टर डेभिड भनिने छिरिङ वाङलेल घलेद्वारा जिल्ला अदालत मोरङमा आत्मसमर्पण, अदालतमा बयान जारी। G7 सम्मेलनमा अल्मुनियम स्टिलमा नयाँ कर लगाउने अमेरिकी निर्णयमाथिको चर्को आलोचना, अमेरिकासँग व्यापारिक युद्ध सुरु हुन सक्ने चेतावनी। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा आर्मीको लगातार तेस्रो जित, कर्णाली प्रदेश विरुद्ध प्रदेश 5-9 विकेटले विजयी। मुख्य समाचार हेडलाइन्सपछि हेल्थ एन्ड एजुकेसन डायरी। अब विस्तारमा, सरकारले रेबिज विरुद्धको 1,00,000 भाइरल खोप नेपाल भित्राएको छ। एक वर्षका लागि 3,00,000 भाइरल खोप खरिद गर्न लागि पनि हाल 1,00,000 भाइरल खोप मात्र ल्याइएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। बाँकी 2,00,000 भाइरल खोप खरिद प्रक्रियामै रहेको महाशाखाका निर्देशक डाक्टर केदार सेन्चुरीले बताउनुभयो। रेबिज विरुद्धको खोप अभाव हुन नदिन ठुलो परिमाणमा खोप खरिद गरिएको हो। गत बिहिबार नेपाल भित्रिएको खोप बुटवल, नेपालगञ्ज र धनगढीस्थित क्षेत्रीय मेडिकल स्टोरमा पठाइएको छ। खोप अभाव हुन नदिन विश्व स्वास्थ्य संगठन WHOले यसअघि सरकारलाई 10,000 भाइरल खोप उपलब्ध गराएको थियो। मुलुकभर दैनिक करिब 600 भाइरल खोपको माग हुने गरेको महाशाखाले जनाएको छ। प्रारम्भिक बाल शिक्षामा भइरहेको अभ्यास र पछिल्लो प्रगतिबारे छलफल गर्न काठमाडौँमा अन्तर्राष्ट्रिय सम्मेलन हुने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको आयोजनामा एसिया प्रशान्त क्षेत्रीय प्रारम्भिक बाल विकास सञ्जाल र प्रारम्भिक बाल स्याहार शिक्षा नीति सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गर्न लागि हो। मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा आगामी मङ्गलबारदेखि 3 दिनसम्म काठमाडौँमा आयोजना गरिने सो सम्मेलनमा एसिया प्रशान्त क्षेत्रका 30 बढी मुलुकका उच्च स्तरका कर्मचार, सरकारी अधिकारीहरू तथा विभिन्न सङ्घ तथा संस्थाहरूका प्रतिनिधिसहित 325 बढी सहभागी हुने मन्त्रालयका प्रवक्ता वैकुण्ठ अर्यालले जानकारी दिनुभयो। सम्मेलनमा विभिन्न 4 मुलुकका शिक्षा र स्वास्थ्य मन्त्री समेत सहभागी हुने तय भएको अर्यालले बताउनुभयो। नेपालका तर्फबाट भने प्रारम्भिक बाल शिक्षासँग सम्बन्धित नीति निर्माता, सरकारी तथा गैर सरकारी सङ्घ तथा संस्थाका 215 सहभागी हुने अर्यालले बताउनुभयो। सम्मेलनमा प्रधानमन्त्री केपी शर्मा ओली समेत उपस्थिति हुने मन्त्रालयले जनाएको छ। सम्मेलनमा प्रारम्भिक बाल विकासमा भइरहेको नयाँ अभ्यास, अनुसन्धान तथा प्रयोगबारे ज्ञान तथा अनुभव आदान प्रदान एवं विद्यमान नीतिहरूबारे छलफल गरिने प्रवक्ता अर्यालले जानकारी दिनुभयो। छिमेकी मुलुक भारतमा देखिएको निपा भाइरसको संक्रमण नेपालमा पनि देखिन सक्ने भन्दै सावधानी अपनाउन सरकारले सबैमा अपिल गरेको छ। नेपालमा निपा भाइरसको जोखिम न्यून रहे पनि सतर्कता अपनाउन जरुरी रहेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। भारतको केरला राज्यमा सो संक्रमण देखिएकाले आत्तिहाल्नुपर्ने अवस्था नरहेको महाशाखाका निर्देशक डाक्टर केदार सेन्चुरीले बताउनुभयो। यद्यपि खुला सिमानाका कारण संक्रमण नेपालमा पनि भित्रिन सक्ने सम्भावनालाई उहाँले नकार्नु भएन। यता राजधानीको टेकुस्थित सुकराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका डाक्टर शेरबहादुर पुनले नेपालमा निपा भाइरसको जोखिम रहेको बताउनुभयो। टेपोरस जातको चमेरोको जुठो फल, पिसाब, र्यालको सम्पर्कबाट निपा भाइरस सर्ने भएकाले कृषकहरूले बढी सतर्कता अप्नाउनु पर्ने उहाँले बताउनुभयो। संक्रमित व्यक्तिबाट सजिलै सर्ने भएकाले विशेष सतर्कता अप्नाउन जरुरी छ। ज्वरो आउने, टाउको तथा घाँटी दुख्ने, श्वास प्रश्वासमा समस्या आउने यसका लक्षण हुन्। हेल्थ एन्ड एजुकेसन डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग, प्राविधिक शिक्षा क्षेत्रमा गुणस्तरीय रूपमा प्रगति नभएका कारण नेपालमा विकास निर्माणमा ढिलासुस्ती भएको सरकारवालाले बताएका छन्। राजधानीमा आज आयोजित समृद्ध नेपालका लागि प्राविधिक शिक्षाको महत्त्व विषय कार्यक्रममा समृद्ध नेपालको निर्माणका निम्ति गुणस्तरीय प्राविधिक शिक्षाको विकल्प नभएको योजना आयोगका पूर्व उपाध्यक्ष गोविन्द पोखरेलले बताउनुभयो। गुणस्तर बिनाको प्राविधिक शिक्षा व्यवहारमा लागू नहुने भन्दै पोखरेलले कृषि लगायतका क्षेत्रमा प्रविधिको प्रयोग गर्न सकेमा कुल ग्राहस्थ उत्पादनमा वृद्धि गर्न सकिने बताउनुभयो। कार्यक्रममा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले मुलुक समृद्धिको आधार प्रविधियुक्त व्यावहारिक शिक्षा भएको बताउनुभयो। प्राविधिक शिक्षालाई व्यवहारमा उतार्न सकेमा समृद्धितर्फ अघि बढ्न सकिने पौडेलको भनाइ थियो। नेभिसङ सिटी भिटी इकाइका संयोजक अर्जुन बमले राज्यले प्राविधिक शिक्षालाई बढावा दिनुपर्ने बताउनुभयो। रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 1 लागिम स्थित
जनैकता आधारभूत विद्यालयमा एकसाथ यता देखिएको विद्यार्थी अचानक बेहोस हुने समस्या अझै समाधान भएको छैन। विद्यार्थीमा अचानक रातो आँखा रातो हुने, छाती दुख्ने, हातखुट्टा बाउन्डिने समस्यादेखि बेहोस हुने गरेको विद्यालयले जनाएको छ। आज थप 12 विद्यार्थी बिरामी परेका छन्। यसअघि विद्यार्थी बिरामी हुने क्रम बढेपछि जेठ 13 गतेदेखि 16 गतेसम्म विद्यार्थीलाई विद्यालय बन्द गरिएको थियो। पुनः विद्यार्थी बिरामी हुन थालेपछि स्वास्थ्य चौकी पिपलबाट पुगेका स्वास्थ्य कर्मीले उपचार गरिरहेका हाम्रा सहकर्मी हरि गौतमले जनाएका छन्। स्वास्थ्य चौकी इन्चार्ज सन्देश चन्दले 12 बिरामी मध्ये एकजनामा पुरानै समस्या दोहोरिएको बताउनुभयो। केही दिनदेखि बिरामी भइरहने भएकाले विद्यार्थीमा मनोवैज्ञानिक त्रास कायमै रहेको उहाँको भनाइ छ। बाँकेको डुडुवा गाउँपालिकामा एक सातादेखि पशु चौपायाहरूमा भ्याकुते रोगको महामारी फैलिएको छ। सो पालिकाको वडा नम्बर 2 बेदहनी र वडा नम्बर 4 कम्दीका किसानका चौपायामा महामारी फैलिएको हो। महामारीबाट 6 पशु चौपाया मरेका छन् भने 300 बढी पशु चौपाया बिरामी परेका छन्। भ्याक्सिन नलगाइएका र बाहिरबाट खरिद गरिल्याएका रोगी पशु मरेपछि गाउँ नजिकै अव्यवस्थित रूपमा महामारी फैलिएको गाउँपालिकाका पशु चिकित्सक अशोक कुमार पाण्डेले जानकारी दिनुभयो। उहाँका अनुसार पशुहरूमा ज्वरो आउने, मुखबाट ऱ्याल बग्ने, घाँटी सुनिने र घ्यार घ्यार गरी तत्कालै मर्ने गरेका छन्। पशुहरूमा फैलिएको महामारीको उपचार सुरु गरिएको र नियन्त्रणमा आइरहेको पशु चिकित्सक पाण्डेको दावी छ। हवस् त, यिनै प्रसङ्गसहित हेल्थ एन्ड एजुकेसन डायरीले यहीँ सकिन्छ। साँझ 5 बजे डिस्ट्रिक्ट डायरीका साथमा हुनेछौँ। अहिले रमेश बिदा हुन्छु, नमस्कार।